नमस्ते, सुगा क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। म आज फेरि तपाईँहरूलाई एउटा नयाँ तरिका सिकाउन गइरहेको छु। हाम्रो मन्दिरमा, घरमा, पूजा गर्ने ठाउँहरूमा र अरू विभिन्न किसिमको प्रयोग गर्ने सामानहरू, हाम्रो जुन सामान हामीले चाँदीको बनाइएको हुन्छ, भाँडाकुँडाहरूदेखि लिएर मन्दिरमा राखिने मूर्तिहरू, भगवान्को मूर्ति मन्दिरमा राख्दा राख्दै चाँदीको मूर्ति यो किसिमको स्थितिमा आएको हुन्छ। कुनै पनि मूर्ति बनाइसकेपछि मूर्तिलाई चाहिँ हामीले जहाँ यो मन्दिरमा राखिराखेका हुन्छौँ त्यो मूर्ति यसरी कालो हुँदै जान्छ। यो चाँदीको एउटा खुल्ला राखिसकेपछि यो किसिमको गुण नै हो, यो बाहिर खुल्ला राख्यो भने यसरी कालो हुँदै जान्छ। यसरी कालो भएको मूर्तिलाई कसरी, भाँडालाई कसरी सफा गर्ने म तपाईँहरूलाई सजिलो तरिका सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, म तपाईँहरूलाई सिकाउन गइरहेको छु। एकदम सजिलो छ यसको लागि। तपाईँहरूसँग यो मन्जन, यो पेप्सुडेन्टको मन्जन छ यो, यो हेर्नुहोस्। यसलाई अलिकति यो पेपरमा निकाल्नुहोस्, यो मन्जन मैले यसमा निकालेँ। अब यसलाई ब्रसले, एउटा टुथब्रस लिनुहोस् र यो मन्जनलाई मजाले यसमा दल्नुहोस्, यसमा मजाले लगाउनुहोस् र कता कता लगाउनुपर्छ सबैतिर लगाएर केही भाँडा सफा गर्न भनेर हामी कहाँ कहाँ दौडिराख्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई घरमै सजिलैसँग यो सफा गर्न सिकाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो मन्जन लगाइसकेपछि, टुथपेस्ट लगाइसकेपछि अब यसमा के गर्ने, कसरी यो सफा हुन्छ त्यो कुरा पनि म बताउँदै गइरहन्छु। यदि हाम्रो यो भिडियो सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै खालको अरू अरू भिडियो पनि तपाईँहरूलाई बेला बेलामा म देखाइरहनेछु। र यदि यो भिडियो हाम्रो अब अन्तिमसम्म हेरेर तपाईँलाई यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् र अरूलाई पनि सिकाउनु छ भने यसलाई सेयर गरिदिनुहोस्, सबैको अरू साथीहरूले पनि हेर्न पाउनुहुनेछ। यसरी मन्जन लगाएर छोडिदिनु। त्यस्तै गरी यो अर्कोमा पनि म दुइटैलाई सफा गरेर हेर्न गइरहेछु। यो मैले पोहोर साल किनेको, यो लगभग कति, यो तिहारमा मैले सफा गरेको थिएँ। यो तिहारदेखि अहिलेसम्म यति कालो भइसक्यो भनेपछि अब कति कालो त यो खुल्ला राखिसकेपछि कालो हुन्छ नै, तर यसलाई सफा गर्न बेला बेलामा यसरी सफा गर्दै गयो भने त्यति फोहोर चाहिँ देखिँदैन। अहिले यो सफा गरिसकेपछि हेर्नुहोस् कस्तो हुन्छ, यसको रूप नै चेन्ज भएको जस्तो देखिन्छ। यसरी पेस्ट लगाइसकेपछि एकैछिन केही समय छोडिदिइराख्नुहोस् र अब यसलाई म सफा गर्छु। अघि जुन जो पहिलाचोटि मैले यो जुन यसमा मन्जन लगाएर राखेको थिएँ, अब यसलाई बिस्तारै घोड्दै जानुहोस्, ब्रस गर्दै जस्तै गरी सबै ठाउँमा मजाले घोट्नुहोस्। तपाईँलाई सायद पत्यार लाग्दैन होला, अहिले यो पुरै सफा भइसकेपछि यस्तो हुँदो रहेछ भनेर पत्याउनै गाह्रो हुने किसिमको हुनेछ। यो मैले आज नयाँ खालको भिडियो किन बनाएको, यो मेरो चाहिँ खास अरू सम्बन्धी अरू इलेक्ट्रिक इलेक्ट्रोनिक सम्बन्धी मैले
क्याम यो भिडियोहरू बनाइराख्ने, तर यो आज चाहिँ किन मलाई यस्तो चल्यो भने, यो अब भगवान्लाई पूजा गर्ने बेलामा मान्छेहरूले कालो भयो, धेरैको चाहिँ मैले सुनिरहेको छु यस्तो कुराहरू, यसलाई चाहिँ सफा गर्ने, यो धेरै कालो हुन्छ किन हो, यो चाहिँ यसलाई सफा गर्ने के छ तरिका भनेर सोधिरहेको धेरै सुनेको हुँदाखेरि मैले आज यो तपाईँहरूलाई भिडियो बनाइरहेको हुँ। लगभग लगभग यसको जुन कालो भाग थियो त्यो सबै गइसकेको छ, अलिअलि खाल्टो खाल्टोमा कतै कतै बाँकी छ, अलि मसिनो खालको ब्रस लिएर सफा गर्नुहोला। यसलाई म यहाँ पानी राखिरहेको छु, यो पानीमा यसरी भिजाइदिन्छु र म अर्को अर्को यो मूर्तिलाई पनि त्यसै गरी ब्रस गरिदिन्छु, ब्रसले सफा गर्दै जान्छु। म हुन त टेक्निसियन भए पनि म चाहिँ विशेष गरी यो ज्वेलरी र यो सुन चाँदीको व्यवसायको उसमा अलिकति नजिक भएको हुँदाखेरि मैले यो यो किसिमको भिडियो बनाउन लागेको त्यो कारणले पनि हो। लक्ष्मी र गणेशको मूर्ति थियो यो, यो पनि लगभग लगभग अब यो चर चरमा अलिअलि बाँकी छ, अलिकति मसिनो तरिकाले गर्नुपर्छ, अहिले धेरै लामो समय तपाईँहरूको लिँदिनँ म। अब यसलाई म यसलाई यसैमा पानीमा सफा गर्दै जान्छु। अब यसलाई जुन पानीमा यो अलिकति मैले अलिकति तपाईँहरूलाई समय मैले धेरै लिगिनँ, यो अघि कुन स्थितिमा थियो र अहिले कुन स्थितिमा देख्नुहुन्छ भगवान् गणेशलाई। अब यसको यो अलिअलि बाँकी रहेको कालो अलिअलि बाँकी छ, यो कालो भएको चाहिँ यो टाइम अलिकति धेरै लाग्ने भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई यो पुरै क्लियर गरेर देखाउन चाहिँ अहिले टाइम अलिकति अभाव भयो, त्यसले गर्दाखेरि मैले अलिकति छिटो निकालेँ। यो भनेको यस्तै गरी नै यो पुरा जस्तो सेतो छ त्यही किसिमको पुरै क्लियर गर्न सकिन्छ। यो सानो एउटा मसिनो खालको ब्रस लिएर तपाईँले यो पेस्ट लगाउँदै सफा गर्दै गर्नुहोस्। यो मूर्ति त्यस्तो कालो न कालो मूर्तिबाट यस्तो मूर्ति बनाउन सकिन्छ। त्यसैले यो अब तपाईँहरू मजाले आफ्नै घरमा सजिलैसँग आफ्नो चाँदीको भाँडाहरू र मूर्तिहरूलाई सफा गर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि भन्ने मलाई विश्वास छ। यदि यो भिडियो मन पर्यो तपाईँहरूलाई भने यो
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनु सकेसम्म धेरैले यही किसिमको तरिकाले जानेर आफ्नो घरमा भाँडाकुँडा साफसफाइ गरून्, मूर्तिहरू सफा गरून् भन्ने लाग्छ भने सेयर गरिदिनुहोस् र यदि भिडियो मन परेछ भने लाइक गरिदिनुहोस्। त्यस्तै अरू यस्तै यस्तै खालका भिडियोहरू तपाईँहरूलाई चाहिराख्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल बटनलाई पनि टच गरेर नोटिफिकेसन अन गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।